हेलो मर्निङ गाइज हाम्रो रात पनि सिद्धियो टुडोसमा सबै साउन्डहरू क्लियर अप गरिसक्यो गाडीमा राखिसक्यो अनि साउन्ड बेडसिटहरू सबै निकालेर सबै घरहरू सफा गरेर जस्तो आएको थियो त्यस्तै छोडेछ हामीले अब जाने यहाँ गाडीमा गइसक्यो सबै फ्यामिलीहरू यो चाहिँ लास्ट क्लियर अप गरेको अब हामी यहाँदेखि चाहिँ उता लिमसलतिर जान्छौँ कता कता जान्छौँ अहिले भिडियोमा हेरिहाल्नुहुन्छ ओके है त सी यू देयर बाई बाई फ्रम टुडोस हजुर हो के ठिकै छ नि अब खिचियो मैले पनि खिचिरहेको छु कस्तो फिल भयो त मामा 2 रात 3 दिन एकदम टुडोसमा एकदम खुसी लाग्यो भन्छ सरी भन्नलाई थ्याङ्क यू भेरी मच माथि टुडोर डाँडातिर घुमाउनु भयो नेपाल जस्तै लाग्यो हो नेपालको माथि घोरे पानीतिर जस्तै पो लाग्यो मलाई त त्यस रमाइलोसित लेकतिर जस्तो होइन हिउँ पनि पर्दो रहेछ ल यहाँ ग्रुप फोटो खिच्ने रे क्यामेरा पनि सेटअप भइसकेको छ ल अब चाहिँ बाई बाई टुडोस साँच्चैको मौसम चाहिँ दामी भएछ अहिले चाहिँ अब अन द वे टु लिमासोल यहाँ भिडियो खिच्दै अब यहाँ रोक्दै जाने किनभने भर्खर अहिले 11 बज्न लाग्यो उबर लस अफ टाइम टु स्पेयर होइन दामी छ घाम पनि लाग्छ वेदर जाडो पनि छैन अहिले चाहिँ अनि त्यो चाहिँ सार लेक अनि यता चाहिँ लिमासोल हो वी क्यान सी इट दामी छ यार वेदर अनि साइप्रसको रुखहरू चाहिँ यस्तो हुन्छ कि सल्लाहहरू चाहिँ यो टुडोसको चाहिँ सबै माथि मुडलेर तलतिर झर्थ्यो पातहरू हामी चाहिँ अहिले ट्राउट फार्ममा आइयो तर यसो ट्राउट हेर्ने भनेको राम्रोसँग देखिने रहेछ अब अलिक खाना खाइयो भने चाहिँ यहाँ अहिले ट्राउट खाइन्छ नत्र भने चाहिँ ठिकै छ यो चाहिँ ट्राउट फार्मको यो रेस्टुरेन्टहरू कार पार्क पनि त्यहीँ छ अनि यहाँ खोला बगिरहेको छ झर्ना हेर्नु जाने यो चाहिँ कार यहाँबाट जाने रहेछ यो कालिडोनिया वाटरफल चाहिँ ठ्याक्कै यो ट्राउट फार्मको माथितिर कतितिर छ मान्छेहरू चाहिँ यहाँ हेर्न टन्न आइरहेछ 6-7 गाडीहरू देखेँ मैले अब एकछिन यहाँ गएर यसो साइप्रसको खोला स्ल्यास वाटरफल हेरौँ न यसो अघि खाएको खाना पनि पच्छ अनि मामा घाम पनि न्यानो लाग्छ होइन मजाको तिर्खा लाग्यो भने चाहिँ पिउने नेचुरल धारा ए नायो किन रन गरेछ ल लेसको ल लेसको कम नाइ यता किन तल जाँदैछ ल आऊ के यति हुँदैन थाक्छ त होइन यो वाटरफल कति टाढो रहेछ वाटरफल देखिँदैन त यो चाहिँ पानी चाहिँ भेटे कहाँ बच्चाहरूसँग खै टाढा माथितिर छ होला भेटिँदैन होला त्यस दामी यो चाहिँ हाइकिङ रुट हो के अरे दामी छ शीतल छारीहरू गर्मीमा पनि रुखहरूले छेक्छ है शीतल आनन्द गाउँघरतिर हिँडे जस्तो बाटोहरू पनि त्यस्तै छ मजाको अनि यो खोलाको कलकलाउँदो यो होइन धुन सुन्दै हिँड्न मजा आउँछ डिफ्रेन्ट भाइब शीतल भयो यार हुप्पो गर्मी भयो ओहो यहाँ क्यामेरा देख्दै यहाँ तर यहाँ ट्राउट फिस रहेछ रेनबो ट्राउट जस्तो छ हेर्दाखेरि यस साइज चाहिँ फिङ्गर साइज यत्रो साइजको छ यहाँ माछा मार्दै हुनुहुन्छ ट्राउट माछा मार्दै साइप्रसको नेचुरल रिभरमा बाँचेको त्यो ब्रिजहरू पनि बनाइदिएको रहेछ यसो क्रस गर्नको लागि जस राम्रो ट्रायल बनाइदिएको छ ट्राउट माछाहरू चाहिँ निकै धेरै रहेछ यस खोलामा सानो यतातिर पनि सकातिर छ लुकेछ देखिँदैन थाक्यो यार झर्ना पनि आइयो मान्छेहरू टन्न रहेछ यसलाई बोकेर आएको नो तिर्खा लाग्यो अहिले मम्मीले ल्याइन्छ तिमीलाई त मैले पो बोकेको हो त तिमीलाई त कसरी तिर्खा लाग्यो यहाँ मान्छेहरूको फोटो सेसन हुँदैछ आउनेहरू आउँदैछ कुरो कुकुर आएको
ल बस ल भिडियो खिचिदिन्छ ल पापा चलो पापा चलो लुक लुक डन्डो रे डगीले चाहिँ नायरलाई खुब मन पराएको जस्तो छ यहाँ हेर त यी पापा डगीले तिमीलाई मन पराएको जस्तो छ नि त धेरै होइन जानु बाबा ल अब झरना पनि हेरियो फोटोसोटो खिचियो पानी चाहिँ साह्रै चिसो अनि हामीले चाहिँ फोटो खिच्दै आराम गर्दै बच्चाहरूसँग हिँडेको भएर यहाँ आइपुग्न तल ट्राउट फार्मदेखि 1 घन्टा जस्तो लाग्यो माइजूलाई कस्तो भयो त यो झरनामा आएर शीतल भयो एक्सर्साइज पनि भएन कस्तो भयो गुड ओके यो चाहिँ जो आउँदाखेरि चाहिँ मसँग बुवा भएर आयो अब जाँदाखेरि चाहिँ बजैसँग बुवा भएर जाँदैछ त्यही हो अब चाहिँ ओह्रालो छ त्यही भएर त्यति टाइम लाग्दैन होला अनि हामी कतै बसिँदैन फोटोहरू खिचिँदैन त्यही भएर चाहिँ टाढै हुन्छ ल अब तल भेटौँ है त हाम्रो हाइकिङ ट्रेकिङ ट्रायल रुट जे भने पनि सकियो अब चाहिँ हामी यहाँ ट्राउट माछा खान आएको अहिलेको यो रेस्टुरेन्टमा यही झर्नादेखि आएको पानी हो चिसो छ हिमखोलाको पानी अब यहाँ बस्यो एकछिन बसेपछि चाहिँ टक्कलाई चिसो बियर ट्राउट खाने है त हेलो नायो ए आर यु ब्लगिङ ओहो नायो ब्लगर भएर यहाँ हैरान्छ अहिले ल ओके लेट मी टेक योर पिक्चर हेलो हाम्रो ब्लगर न्यू ब्लगर हो बेसी नाइले भनेको चाहिँ हामी वाटरफलमा हाइकिङ गएर अनि ट्राउट माछाहरू हेरेर अहिले भोक लागेर खाना आएको भनेको है नाइले चाहिँ त्यहाँ पापा बियरसँग चिसो बियरसँग थकाइ मेटिन्छ मजाले हामी चाहिँ ट्राउट फार्ममा होइन अब बसिरहेको छ अहिले बेलाको चाहिँ ह्याम स्यान्डविच हाम्रो गोरिनीको हाम्रो गोराको चाहिँ चिकन बर्गर अनि माइजूहरूको चाहिँ फ्रेस ट्राउट भर्खर पक्रेको माइजूले बल्छी हानेर पक्रेको ट्राउट छ ग्रिल गर्दो रहेछ यो होइन अनि मामा आनन्द भयो हिँडेर त्यस अब चाहिँ यो चाहिँ दलेर अब ट्राउट खाने अरे मजाले अब ट्राउटको इन्जोय गरिन्छ साइप्रसको ट्राउटको फ्रेस ट्राउटको अनि एकछिन एक घन्टा जस्तो बसेर हामी लिमासोलमा गइन्छ लिमासोल पनि एकछिन घुम्ने ओहो खास त म माछा खाने मान्छे होइन तर मामाले माया गरेर हालिदिनु भयो यार मलाई फ्रेस ट्राउट ग्रिल म त खाँदैन मामा त्यहीहरू मामाले हाल्दैछ खानै पर्यो म चाहिँ अब खान्छु है त थोरै खानु ओ मामा तपाईँले खानुभयो त भयो मामाले अझ हाल्नु खाइयो अगाइयो ट्राउट फ्रेस ट्राउट खाइयो टन्न भयो अब जानुपर्छ यहाँदेखि चाहिँ 50 मिनट जस्तो लाग्दो रहेछ मलस पार्क लिमासोल ओके त्यहाँको चाहिँ म छुट्टै भिडियो बनाउँछु होला किनभने लामो भइसक्यो एनीवे थ्याङ्क यू फर वाचिङ माई भिडियो आउनुहोस् यो ठाउँमा रमाइलो गर्नुहोस् फ्यामिलीसँग गर्लफ्रेन्ड बोयफ्रेन्ड साथीहरूसँग इन्जोय गर्नुहोस् ल सी यु नेक्स्ट भिडियो ओके बाई बाई सी यु